साथीहरू नमस्कार। यो अर्को भिडियोमा यहाँहरूलाई स्वागत छ। आज म युनिट 3 हेल्थ एन्ड वेलनेस युनिटको रिडिङ 1 को एक्सर्साइज सेक्सन डिस्कस गर्न गइरहेको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। र यो युनिट 3 हेल्थ एन्ड वेलनेस भनेको स्वास्थ्य र कल्याण, यो युनिटमा चाहिँ दुईटा रिडिङ आइटमहरू रहेको छ। रिडिङ 1 मा अ लेटर फ्रम अ पेसेन्ट रहेको छ। र खासमा चाहिँ यो एकजना पेसेन्टले हेल्थ वर्करलाई आफ्नो एक्सपिरियन्सहरू चाहिँ लेखेको छ, चिठी मार्फत भनेको छ। आफ्नो सानो बच्चा बिरामी भएर हस्पिटल लैजाँदाखेरि त्यहाँको स्टाफको बिहेभियर, उनीहरूको सेवा तथा हस्पिटलको स्टाफको बिचमा भएको चाहिँ कुरा काटाकाटको प्रवृत्तिलाई यो टेक्स्टमा इन्क्लुड गरिएको छ। अब हामी चाहिँ यो एक्सर्साइज म्याच द फलोइङ भयो, ट्रु अर फल्स भयो र क्वेसन आन्सरहरू, त्यसको सल्युसन चाहिँ डिस्कस गर्न गइरहेका छौँ। अब त्यतैतिर लागौँ। एक्सर्साइज नम्बर ए मा छ म्याच द वर्ड्स इन कलम ए विथ देयर मिनिङ्स इन कलम बी। हामीले वर्ड मिनिङ चाहिँ म्याच गर्नुपर्ने छ। त्यसमा ए नम्बर भनेको छ नाइटमेयर। नाइटमेयर भनेको डरलाग्दो सपना। यसको मिनिङ हुन्छ अ भेरी अनप्लिजेन्ट अर फ्राइटनिङ एक्सपिरियन्स। एकदमै डरलाग्दो र नराम्रो खालको एउटा अनुभव गर्नु भन्ने चाहिँ बुझिन्छ। नम्बर बी रहेको छ पेडियाट्रिक। पेडियाट्रिक भनेको चाहिँ रिलेटिङ टु द मेडिकल केयर अफ चिल्ड्रेन, बच्चाहरूको स्वास्थ्य हेरचाह, बच्चाको स्वास्थ्य हेरचाह भन्ने बुझिन्छ पेडियाट्रिक। त्यस्तै नम्बर सीमा रहेको छ इन्ट्राभिनियस। र इन्ट्राभिनियस भनेको चाहिँ इन्टु अर कनेक्टेड टु अ भेन, नसासँग जोडिएको भन्ने बुझिन्छ। शरीरमा भएको नसाहरू जोडिनु भन्ने बुझिन्छ। नम्बर डी प्रायोरिटी। प्रायोरिटी भनेको अ थिङ द्याट इज रिगार्डेड एज मोर इम्पोर्टेन्ट देन अदर्स। प्राथमिकता भन्छ नि, कुनै एउटा कुरा भन्दा अर्को कुरा चाहिँ लाई बढी महत्त्व दिनु, प्रायोरिटीमा राख्नु। नम्बर ई मेडिकेसन्स। मेडिकेसन्सको मिनिङ हुन्छ ट्रिटमेन्ट युजिङ ड्रग्स। औषधिको प्रयोग गरेर चाहिँ उपचार गर्नुलाई मेडिकेसन्स भनिन्छ, ट्रिटमेन्ट युजिङ ड्रग्स। नम्बर एफ कन्फिडेन्ट। कन्फिडेन्ट भनेको चाहिँ विश्वसनीयता भन्ने बुझिन्छ। यसको मिनिङ हुन्छ अ पर्सन विथ होम प्राइभेट म्याटर्स एन्ड प्रब्लम्स आर डिस्कस्ड। गोप्य कुराहरू चाहिँ बारेमा छलफल गर्नु भन्ने बुझिन्छ। त्यस्तै नेक्स्ट वर्ड डिप्राइभेसन। डिप्राइभेसन भनेको चाहिँ अभाव भन्ने बुझिन्छ, द ल्याक अफ समथिङ कन्सिडर्ड टु बी अ नेसेसिटी। त्यस्तै अर्को वर्ड रहेको छ भल्नरेबल। भल्नरेबल भनेको चाहिँ अलि सङ्कटापन्न अवस्था, जोखिमपूर्ण भन्ने बुझिन्छ। र यसको मिनिङ रहेको छ इन निड अफ स्पेसल केयर, सपोर्ट अर प्रोटेक्सन। विशेष प्रकारको हेरचाह अथवा सहयोग अथवा सुरक्षा दिनु, भल्नरेबल भन्ने बुझिन्छ। त्यस्तै अर्को वर्ड रहेको छ ड्रेडफुल। र ड्रेडफुल भनेको चाहिँ अ भेरी ब्याड अर अनप्लिजेन्ट, एकदमै नराम्रो, एकदम खराब भन्ने बुझिन्छ। र म्याच द फलोइङको डिस्कसन यही सकिएको छ। मलाई लाग्छ यहाँहरूले प्रष्ट रूपमा बुझ्नुभयो होला। र अब हामी बी नम्बर राइट ट्रु फर ट्रु एन्ड फल्स फर फल्स स्टेटमेन्ट्स यो डिस्कस गर्दैछौँ। नम्बर एमा छ द सेन्डर अफ द लेटर वाज ह्याप्पी विथ द सर्भिस अफ द हेल्थ वर्कर्स। हेल्थ वर्करको सेवा राम्रो थियो त भनेको छ, र पक्कै पनि यसको सेवा चाहिँ राम्रो थियो। दिस वान इज ट्रु। नम्बर बी द स्टाफ अफ डिफ्रेन्ट डिपार्टमेन्ट्स इन द हस्पिटल ह्याड हार्मोनियस रिलेसनसिप्स विथ इच अदर। यो चाहिँ फल्स स्टेटमेन्ट हो। त्यो एकअर्काको बिचमै, स्टाफको बिचमै चाहिँ राम्रो सम्बन्ध थिएन, एकअर्काको कुरा काट्ने गर्दथे। नम्बर सी द हस्पिटल स्टाफ वेयर
concerned with the requirements of the sick child. र खासमा बच्चाप्रति चाहिँ हस्पिटलको स्टाफ कतिको कन्सर्न्ड थिए त भन्ने सेन्टेन्सले भन्छ र यो चाहिँ फल्स स्टेटमेन्ट हो। उनीहरू खासै कन्सर्न राख्दैनथे, एकअर्काको स्टाफहरूको बिचमै नराम्रो भन्ने कुरा काट्ने त्यसमै व्यस्त थिए र बच्चाप्रति चाहिँ कन्सर्न उनीहरू थिएनन्। नम्बर डी, द स्टाफ अफ द हस्पिटल सेयर देयर पर्सनल फिलिङ्स विथ द राइटर। र त्यो हस्पिटलको स्टाफहरूले चाहिँ राइटर समक्ष आफ्ना व्यक्तिगत कुराहरू सेयर गर्ने गर्दथे, जुन चाहिँ ट्रु स्टेटमेन्ट हो। यो नम्बर डी ट्रु स्टेटमेन्ट। नम्बर ई, द चार्ट वाज अनक्लियर अबाउट द पेसेन्ट्स जेन्डर। र यो चाहिँ ट्रु स्टेटमेन्ट हो, यो पनि ट्रु स्टेटमेन्ट हो खासमा। र त्यो बच्चाको अथवा पेसेन्टको जेन्डर के हो भन्ने कुरा चाहिँ अलिक क्लियर थिएन, द्याट वाज अनक्लियर। सो दिस वान इज अल्सो ट्रु स्टेटमेन्ट। नम्बर एफ, द अथर टुक द मिस्टेक्स अफ द हेल्थ वर्कर्स नर्मल्ली। दिस इज फल्स, यो फल्स स्टेटमेन्ट हो। नम्बर जी, द राइटर सिम्स टु बी मोर सिन्सियर इन हर ड्युटी देन द हस्पिटल स्टाफ। र यो स्टेटमेन्ट ट्रु हो, दिस इज ट्रु स्टेटमेन्ट। अब हामी क्वेसन एन्सर डिस्कस गर्न गइरहेका छौँ। नम्बर सी, आन्सर द फलोइङ क्वेसन्स। क्वेसन नम्बर ए, वाट वाज द नाइटमेयर फर द अथर। अथरको लागि के चाहिँ एकदम डरलाग्दो सपना थियो? र यसको एन्सर हुन्छ, द नाइटमेयर फर द अथर वाज हर 9-week daughter's sickness of high fever and needed to be hospitalized। र अथरको लागि सबैभन्दा डरलाग्दो सपना के थियो भने उनको 9 हप्ताको छोरी चाहिँ एकदमै हाई फिभरको कारणले गर्दा बिरामी भएको थियो र अब हस्पिटलमा राख्नुपर्ने थियो। नम्बर बी, वाट डु यु थिङ्क द मेन पर्पोज अफ दिस लेटर इज। यो चिठीको अथवा यो पत्रको मुख्य उद्देश्य चाहिँ के हो त? यसको एन्सर छ, द मेन पर्पोज अफ दिस लेटर इज टु एक्सप्रेस द अथर्स फ्रस्ट्रेसन एन्ड डिसअपोइन्टमेन्ट विथ द हस्पिटल स्टाफ टुवर्ड्स देयर अनप्रोफेसनल बिहेभियर। हस्पिटलको स्टाफहरूले चाहिँ गैर व्यावसायिक जुन व्यवहार देखाएका थिए त्यसका विरुद्धको फ्रस्ट्रेसन र डिसअपोइन्टमेन्ट चाहिँ यो चिठी मार्फत व्यक्त गरिएको छ। क्वेसन नम्बर सी, अकर्डिङ टु द अथर वाट वाज द मेन विकनेस अफ द हस्पिटल स्टाफ। अथरको अनुसार हस्पिटल स्टाफको मुख्य कमजोरी चाहिँ के थियो? यसको एन्सर हुन्छ, अकर्डिङ टु द अथर द मेन विकनेस अफ द हस्पिटल स्टाफ वाज their tendency to complain about each other rather than focusing on patient care and lack empathy। खासमा हस्पिटलको स्टाफको समस्या अथवा कमजोरीहरू चाहिँ के थियो भने सहकर्मीहरू बिच आपसमै कम्प्लेन गर्ने, त्यसमा बढी ध्यान दिन्थे, तर पेसेन्टको केयरमा अथवा बिरामीको केयरमा चाहिँ र सान्त्वना चाहिँ सहानुभूति चाहिँ खासै देखाएको देखिँदैन थियो। नम्बर डी, डिड द नर्सेस रियली से योर डटर इज नट अ प्रायोरिटी? वाइ डिड द अथर थिङ्क सो? र यसको आन्सर हुन्छ, नो, द नर्सेस एक्चुअली डिडन्ट से योर डटर इज नट अ प्रायोरिटी। द अथर थट सो बिकज द एक्सप्रेसन आई एम सो बिजी टुडे बाई द नर्स मेड हर थिङ्क द्याट हर सिक डटर वाज नट देयर प्रायोरिटी। वास्तवमा नर्सहरूले तपाईँको छोरी चाहिँ प्रायोरिटीमा छैन भनेको थिएनन् र लेखकलाई चाहिँ त्यस्तो लाग्यो, किनभने नर्सले के भनेको छ भने आई एम सो बिजी टुडे, म आज धेरै बिजी छु भन्ने सेन्समा चाहिँ भनेको हुन्छ र म धेरै बिजी छु भन्नुको अर्थ चाहिँ तपाईँको छोरी चाहिँ उपचारको प्रायोरिटीमा छैन भन्न खोजेको चाहिँ थिएन। नम्बर ई, वाट डु द पेसेन्ट्स एन्ड देयर फ्यामिलीज एक्सपेक्ट फ्रम द हेल्थ वर्कर्स। द आन्सर इज, द पेसेन्ट्स एन्ड देयर फ्यामिलीज एक्सपेक्ट पोलाइट बिहेभियर, प्रायोरिटाइज देयर वर्क, फाइन्ड ट्रिटमेन्ट फ्रम द हेल्थ वर्कर्स। र खासमा स्वास्थ्य कार्यकर्ताहरूबाट चाहिँ के कुराको अपेक्षा राखिन्छ भने नम्र भएर व्यवहार गरून्, राम्रोसँग काम गरून् अथवा बिरामीको प्रकृति अनुसार उनीहरूलाई प्राथमिकतामा राखुन्, त्यही कुरा चाहिँ एक्सपेक्ट गरिएको हुन्छ। नम्बर एफ, लिस्ट द क्वेसन्स द्याट द अथर वाज आस्क्ड फ्रिक्वेन्टली इन द हस्पिटल। यसको आन्सर छ,
The author was frequently asked the following questions in the hospital. Was your daughter premature? Was your delivery normal? नर्सले अथरलाई चाहिँ यो दुईटा प्रश्नहरू बारम्बार सोध्ने गर्थे. वाज योर डटर प्रिमेच्योर? के तपाईँको छोरी चाहिँ समय नपुगी अगाडि नै जन्मिएको थियो? र अर्को क्वेसन छ वाज योर डेलिभरी नर्मल? तपाईँको डेलिभरी चाहिँ सामान्य रूपमा भएको थियो अथवा चाहिँ अन्य तरिकाले गरिएको थियो? नम्बर जी, वाइ डिड द हेल्थ वर्कर्स मेक जेन्डर एरर अबाउट द अथर्स डटर? आन्सर, the health workers made gender error about the author's daughter because her daughter was in a diaper most of the time in the hospital. र हेल्थ वर्करहरू चाहिँ पेसेन्टको जेन्डरमा चाहिँ अनक्लियर देखिन्थे किनभने पेसेन्टले सम्पूर्ण समय प्राय डाइपर लगाएको हुन्थ्यो. क्वेसन नम्बर एच, अकर्डिङ टु द अथर हाउ डु पिपल पर्सिभ द करियर अफ हेल्थ वर्कर्स? मान्छेहरूले हेल्थ वर्करको करियरलाई चाहिँ कसरी बुझेका हुन्छन्? यसको एन्सर छ अकर्डिङ टु द अथर पिपल पर्सिभ द करियर अफ हेल्थ वर्कर्स इज नोबल एन्ड रेस्पेक्टेड प्रोफेसन बट देयर बिहेभियर टुवर्ड्स पेसेन्ट एन्ड फ्यामिली मेम्बर्स इम्प्याक्ट द पर्सेप्सन. हेल्थ वर्करको करियरलाई चाहिँ एकदमै सम्मानित शान्त पेसा को रूपमा चाहिँ हेरिन्छ. यसमा जिम्मेवारी पनि एकदमै धेरै हुन्छ उनीहरूको. तर बेला बेलाको उनीहरूको व्यवहारले गर्दाखेरि चाहिँ हेल्थ वर्कर प्रतिको एउटा धारणा चाहिँ बदलिन्छ र नकारात्मक पनि बन्ने गर्दछ. र क्वेसन एन्सरको डिस्कसन पनि यहीँ सकिन्छ. अब हामी ग्रामर सेक्सन डिस्कस गर्दैछौँ. चेन्ज द फलोइङ सेन्टेन्सेस इन्टु इन्डाइरेक्ट स्पिच. द बिगिनिङ अफ द इच सेन्टेन्स इज गिभन. द बिगिनिङ अफ इच सेन्टेन्स इज गिभन. अब हामी दिएको सेन्टेन्सलाई चाहिँ इन्डाइरेक्ट स्पिचमा चेन्ज गर्दैछौँ. नम्बर ए, प्लिज हेल्प मी फिक्स दिस मसिन. र यसको एन्सर हुन्छ सी, रिक्वेस्टेड मी टु हेल्प हर फिक्स द्याट मसिन. नम्बर बी, डोन्ट प्लिज स्विच अन द फ्यान. द इलेक्ट्रिसियन अर्ज्ड मी नट टु स्विच अन द फ्यान. नम्बर सी, हेल्प मी विथ माई होमवर्क प्लिज. माई फ्रेन्ड requested me to help him with his homework. Number D, lend me some money please. यसको आन्सर छ she begged me to lend her some money. Question number E, do your homework. यसको आन्सर छ the teacher told me to do my homework. Question number F, don't smoke. आन्सर छ the doctor advised me not to smoke. Question number G, don't make a mess. यसको आन्सर छ my mother advised me not to make a mess. साथीहरू, हामीले यो युनिट 3 को रिडिङ 1 को एक्सर्साइज सेक्सन डिस्कस गरिसकेका छौँ. यति बेरसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद छ. कृपया भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला. यति भन्दै अर्को भिडियोको साथमा अर्को दिन उपस्थित हुनेछु. धन्यवाद.